10% भन्सार कर हटाने विषय मंत्री परिषद को बैठक को निर्णय अप्रत्याशित रूप में खारेज कर हामीलाई अचम्मित र दुखित तुल्याएको छ। अहिले फेरि आरएलले करेक्सन गरिएको छ, यसलाई पुनरावृत्ति गरिएको छ, सोही ठाउँमा पुर्याउँदाखेरि हामी मुद्रण व्यवसायलाई ठुलो भर्खर परेको अवस्था छ र नेपालमा रहेका उद्योगहरू अरबौँ रुपियाँ लगानी भएका मुद्रण व्यवसायलाई धराशायी हुने अवस्था छ। अहिले हामीले कुरा गरिरहेका छौँ सुरक्षा उद्योग सञ्चालन गर्ने कुरा छ, सम्पूर्ण नेपाललाई आवश्यक पर्ने जति पनि प्रिन्टेड चिजहरू यहाँको उद्योग व्यवसायहरू सबै पूर्ति गरेर तयार छन् भन्ने अवस्था भइसकेको अवस्थामा पनि अहिले फेरि सरकारले पुरानै रूपमा अथवा पछि फर्केर जुन निर्णयहरू गरेको छ यो तुरुन्तै अविलम्ब सच्याउनु पर्नेछ। सच्चाइ यसलाई राज्यलाई ठुलो राष्ट्र घाटा हुनेछ। यहाँका मुद्रण उद्योगहरू अरबौँ रुपियाँ लगानी गरेका मुद्रण उद्योग धराशायी हुनेछन् र हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, यो यथार्थ कुरा हो। हाम्रो विरोधको यो स्वरूप पश्चात उहाँको हिजो बसेको मन्त्री परिषद निर्णयले फेरि अर्को निर्णय गरेर लिएर आउनु भएको छ। त्यो निर्णय के गर्नुभएको छ भने उहाँले 10% विदेशी प्रकाशकहरूको बाहेक नेपालबाट कसैले पनि यदि इन्डियामा लगाएर विदेशमा लगाएर छपाई गरेर लिएर आउँछ भने त्यो किताबमा ट्याक्स लगाउने र विदेशबाट आउने अरू किताब पाठ्यपुस्तक लगाएर अन्य सामग्रीमा ट्याक्स नलाउने भन्ने फेरि अर्को निर्णय आएको छ। त्यो निर्णयले यहाँका मुद्रण व्यवसायलाई पनि फाइदा छैन र स्वयं राज्यलाई पनि जुन कर आउँथ्यो त्यो कर पनि राज्य त्यो कर लिनबाट वञ्चित छ। त्यस कारण हामी कोही व्यवसायलाई पनि र राज्यलाई पनि कसैलाई पनि फाइदा नहुने त्यो हामीले देखेर यो देशको हितमा र सम्पूर्ण व्यवसायको हितमा यो भन्दा विपरीत निर्णय आयो भनेर हामी यो विरोध प्रदर्शनमा उत्रेका छौँ। त्यस कारण अविलम्ब मन्त्री परिषदबाट जुन दुईवटा निर्णय भइसक्यो, अस्ति 26 गते एउटा निर्णय भयो, हिजो अर्को निर्णय भएको छ, त्यो निर्णय हामीलाई पनि सुनाइएको छ। दुवै निर्णयहरू देश र उद्योगी व्यवसायहरूको पक्षभन्दा विपक्षमा छ। त्यस कारणले अविलम्ब यसको यसलाई खारेज गरेर या कुनै पूर्ण जुन युवराज खतिवडाले जुन आफ्नो बजेट वक्तव्य मार्फत जुन एउटा निर्णय ल्याउनु भएको थियो, जुन एउटा सार्वजनिक गर्नुभएको थियो, त्यो निर्णय नै राखेर विदेशबाट आउने सम्पूर्ण आयातित पुस्तकहरूमा 10% कर लगाउनुपर्छ भन्ने हाम्रो महासङ्घको धेरै पुरानो माग हो। यो मागलाई नै उहाँले फेरि सम्बोधन गर्नुपर्छ। त्यसबाट चाहिँ हाम्रो आन्दोलन निरन्तर रहनेछ भनेर हाम्रो महासङ्घले पनि यसको कुरा अगाडि बढाइसकेको छ। स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न र स्वदेशमा नै रोजगार सिर्जना गर्न अवरोध गरेको अवस्थालाई लिएर समान भन्सार दर कायम गर्न हाम्रो छाता सङ्गठन नेपाल मुद्रण उद्योग महासङ्घले पटक पटक राज्यका सम्बन्धित निकायमा गराएको ध्यानाकर्षणको वक्तव्य मार्फत गरिएको 10% भन्सार कर हटाउने विषयलाई मन्त्री परिषदको बैठकको निर्णयले अप्रत्याशित रूपमा खारेज गरिनेले हामीलाई अचम्मित र दुखित तुल्याएको छ। नेपालमा निजी लगानीमा स्थापित मुद्रण उद्योगहरू नेपालभित्र आवश्यक पर्ने सम्पूर्ण मुद्रित सामग्रीहरू तोकिएको गुणस्तर समयमा उत्पादन गर्न सक्ने मात्र नभई सरकारले अवसर सिर्जना गरेमा निर्यात समेत गर्न सक्ने अवस्थामा भए पनि समान भन्सार दर कायम गरी स्वदेशी उद्योगलाई प्रतिस्पर्धी बनाउनुको सट्टा बिना अध्ययन एकाङ्की रूपमा निर्णय गरिनेले केही व्यक्तिको स्वार्थ सिद्ध भए पनि स्वयं राज्यलाई नै वर्षेनी अरबौँ नोक्सानी कर बापत उठ्ने अरबौँ नोक्सानी हुने निश्चित प्राय छ। सिर्जना गरेको वार्षिक करोडौँ रुपियाँ राज्यलाई कर बुझाउने मुद्रण उद्योगहरू विदेशी मुद्रण उद्योगसँग प्रतिस्पर्धा गर्न नसकी धराशायी बन्ने र नेपाली जनताले स्वदेशमा नै रोजगार प्राप्त गर्ने आफ्नो नैसर्गिक अधिकारबाट समेत वञ्चित हुने हुँदा राज्यलाई समेत वार्षिक अरबौँ रुपियाँ राजस्वमा नोक्सानी हुने भएकोले समान भन्सार दर कायम गर्ने गरी व्यवस्था गर्न सरकारको यस निर्णयलाई तत्काल सच्याउन रूपन्देही मुद्रण उद्योगसँग रूपन्देही जोडदार माग गर्दछ। अन्तमा अत माननीय मन्त्रीज्यू मार्फत ध्यानाकर्षण सहित मन्त्री परिषदको निर्णयमाथि पुनर्विचार गर्नको लागि पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। विगत लामो समयदेखि करिबहरू पनि 25 वर्षसम्म अनवरत रूपमा प्रेस व्यवसायहरूले गरेको आन्दोलनबाट हामीले केही प्राप्त गरेका थियौँ, त्यो चिजलाई अहिलेको मन्त्री परिषद निर्णयले अलिकति अप्ठ्यारोमा पारेको र अलिकति हामी व्यवसायीलाई पनि निरुत्साहित पारेको अवस्था छ। हामी सबैलाई थाहा छ विदेशमा प्रकाशित भएका सम्पूर्ण किताबहरू अथवा प्रकाशनका सामग्रीहरू नेपाल भित्रिन्छन् जुन भित्रिन्छन् ती सबैमा कर नलाग्ने र हामीले प्रयोग गर्ने सम्पूर्ण कच्चा पदार्थहरू कागजदेखि लिएर मसिनदेखि लिएर
संपूर्ण केमिकल आदि लियाने सवाल में हर एक चीज में 13% भैट देखि लीएर भरसार कर समेत लगता करीबन पड़ी 28-40% हर एक चीज में महंगा होने हुआ हमें विदेशी प्रिंटेड चीज हमें प्रतिस्पर्धा करना कुछ भी हालत में सकते तसर्थ यह हमें मंत्रालय में कुरा गये संबंधित मंत्रीसम कुरा गये सचिवसम कुरा गये अर्थ मंत्रालयसम कुरा गये निरंतर रूप में लामो समयसम हमें छलफल अंतरक्रिया बहस चलाइस वास्तव में यह राज्य को राष्ट्र भी घुमि अवस्था राज्य को स्रोत भी घुमि अवस्था यहाँ का उद्योग धंदा फटाने का यह कर पर्च भहसूस करा हमें लामो आंदोलन पश्चात हम यह निर्णय सच्याया थे विदेश छापे आने न्यूनतम भंसार दिने प्रचलन गत प्रकाशित बजेट में प्रकाशित भएको थियो अहिले 3-4 महीना बितिसक्दाखेरि अहिले फेरि आरियललाई करेक्सन गरिएको छ यसले पुनरावृत्ति गरिएको छ सोही ठाउँमा पुर्याउँदाखेरि हामी मुद्रण व्यवसायलाई ठुलो मर्का परेको अवस्था छ र नेपालमा रहेका उद्योगहरू अरबौँ रुपियाँ लगानी भएका मुद्रण व्यवसाय धराशायी हुने अवस्था छ अहिले हामीले कुरा गरिरहेका छौँ सुरक्षा उद्योग सञ्चालन गर्ने कुरा छ सम्पूर्ण नेपाललाई आवश्यक पर्ने जति पनि प्रिन्टेड चिजहरू यहाँको उद्योग व्यवसायहरू सबै पूर्ति गरेर तयार छन् भन्ने अवस्था भएको देखेको अवस्थामा पनि अहिले फेरि सरकारले पुरानै रूपमा अथवा पछि फर्केर जुन निर्णयहरू गरेको छ यो तुरुन्तै अविलम्ब सच्याउनु पर्नेछ सच्याइएन यसलाई राज्यलाई ठुलो राष्ट्र घाटा हुनेछ यहाँका मुद्रण उद्योगहरू अरबौँ रुपियाँ लगानी गरेका मुद्रण उद्योग धराशायी हुनेछन् र हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ यो यथार्थ कुरा हो किनभने हामीले खरिद गरेर लिएर आउने कच्चा पदार्थ हामीले प्रयोग गर्दा कम्तीमा पनि यो 28-40% बढी मूल्य पर्ने भएको कुरा हामीले कुनै पनि हालतमा यहाँ प्रतिस्पर्धा गर्न सक्दैनौँ त्यसर्थ हामीले विनम्र साथ अनुरोध गरेका छौँ भर्खरै हाम्रो उद्योग पर्यटन मन्त्री लिलागिरीसँग पनि हामीले ज्ञापन पत्र बुझाएर आएका छौँ कमसेकम पनि यो निर्णय सच्याउनको लागि केन्द्र पनि तपाईँहरूले जोड पनि गरिदिनुहोस् न यसको यथार्थता के हो यो बुझेर गरौँ हामीले गलत गरेका छौँ भने हामीले पनि प्रश्न गरौँ ठिक छ यहाँनिर यो गलत छ भन्ने कुरा हामीले प्रश्न गरौँ हामी छलफल गर्न तयार छौँ हामी सच्ची नै तयार छौँ नभएदेखि हामीले निरन्तर 25 वर्षसम्म लगाएर छलफल गरेर अन्तरिका गरेर जुन प्राप्त गरेको ठिक छ र कमसेकम राज्यलाई जुन हामीले फाइदा दिइरहेका छौँ राज्यलाई जुन कुराहरू हामीले दिइरहेका छौँ त्यसलाई निरन्तरता दिनको लागि राष्ट्रलाई पनि कहिले पार गरौँ र हामीले रोजगारी जति सृजना गरेका छौँ यो रोजगारीमा चाहिँ अझै थप वृद्धि होस् भन्ने उद्देश्यको साथ हामीले पुनः सरकारसँग मन्त्री परिषदले जुन निर्णय गरेको छ यसलाई पुनः करेक्सन गरेर यथावत रूपमा अगाडि बढ्नको लागि हामी सबैलाई अनुरोध गरेछौँ अपिल गरेछौँ जबसम्म यो निर्णयलाई सच्याइँदैन तबसम्म हामीले यो ध्यानाकर्ष कार्यक्रमहरू निरन्तर रूपमा सबै ठाउँमा सबै जिल्लाहरूमा राख्ने योजनाका साथ अगाडि बढेका छौँ मुद्रण उद्योग महासङ्घले पनि यो आफ्नो विज्ञप्ति जारी गरेको छ वक्तव्य जारी गरेको छ अन्तर्क्रिया आदि इत्यादि गर्ने भनेर प्रक्रिया अगाडि बढाएको छ र हामीले पनि जिल्ला जिल्लामा सम्पूर्ण मुद्रण उद्योग लगायत यो क्षेत्रसँग सम्बन्धित सबैलाई सचेतनापूर्वक कार्यक्रममा सञ्चालन गर्ने यो बारेमा कृष्ण भनेर बुझाउने अभियान हामी छौँ त्यही रूपमा बुझ्नलाई अनुरोध गर्छौँ सम्पूर्ण व्यवसाय साथीहरू मन्त्री परिषदको भर्खरै 24 जुनले एउटा निर्णय आयो विदेशमा छलफल गरे लिएर आउने अथवा विदेशी प्रकाशनका किताबहरू चाहिँ नेपालमा आउँदा जुन 10% कर लगाउने अघिल्लो यो नेपाल सरकारकै यो आर्थिक वर्ष 77-78 जुन बजेटमा संसदका मार्फत आएको थियो त्योभन्दा विपरीत अहिले जुन 10% कर लगाउने कुरालाई उहाँले हटाउनु भएको छ यसतर्फ हाम्रो मुद्दा सङ्घको ध्यान आकर्षण भएको छ र हामी यसमा यो कुरालाई हामी विरोध गरेका छौँ हाम्रो विरोधको यो स्वरूप पश्चात उहाँको हिजो बसेको मन्त्री परिषद निर्णयले फेरि अर्को निर्णय गरेर लिएर आउनु भएको छ त्यो निर्णय के गर्नुभएको छ भने उहाँले 10 विदेशी प्रकाशकहरूको बाहेक नेपालबाट कसैले पनि यदि इन्डियामा लगाएर विदेशमा लगाएर छपाई गरेर लिएर आउँछ भने त्यो किताबमा ट्याक्स लगाउने र विदेशबाट आउने अरू किताब बाटे पुस्तक लगाएर अन्य सामग्रीमा ट्याक्स नलाउने भन्ने हिसाबले अर्को निर्णय आएको छ त्यो निर्णयले यहाँका मुद्रण व्यवसायलाई पनि फाइदा छैन र स्वयं राज्यलाई पनि जुन कर आउँथ्यो त्यो कर पनि राज्य त्यो कर लिनबाट वञ्चित छ त्यस कारण हामी कोही व्यवसाय व्यवसायलाई पनि राज्यलाई पनि कसैलाई पनि फाइदा नहुने त्यो हामीले देखेर यो देशको हितमा र सम्पूर्ण व्यवसायको हितमा यो भन्दा विपरीत निर्णय आयो भनेर हामी यो विरोध प्रदर्शनमा उत्रेका छौँ त्यस कारण अविलम्ब मन्त्री परिषदबाट जुन दुईवटा निर्णय भइसक्यो अस्ति 24 एउटा निर्णय भयो हिजो अर्को निर्णय भएको छ त्यो निर्णय हामीलाई पनि सुनाइएको छ त्यो दुवै निर्णयहरू देश र उद्योगिक व्यवसायहरूको पक्षभन्दा विपक्षमा छ त्यस कारणले अविलम्ब यसको यसलाई खारेज गरेर या कुनै पूर्ण जुन युवराज कतिवटाले जुन आफ्नो बजेट वक्तव्य मार्फत जुन एउटा निर्णय ल्याउनु भएको थियो जुन एउटा सार्वजनिक गर्नुभएको थियो
त्यो निर्णय नै राखेर विदेशबाट आउने सम्पूर्ण आयातित पुस्तकहरूमा 10% कर लगाउनुपर्छ भन्ने हाम्रो महासङ्घको धेरै पुरानो माग हो। यो मागलाई नै उहाँले फेरि सम्बोधन गर्नुपर्छ। त्यसबाट चाहिँ हाम्रो आन्दोलन निरन्तर रहनेछ भनेर हाम्रो महासङ्घले पनि यसमा कुरा अगाडि बढाइसकेको छ। यसमा हामी स्टे अर्डरको लागि पनि अदालतमा गइसकेका छौँ। त्यस अनुसार हाम्रो आन्दोलन अगाडि बढिरहेको छ र सम्पूर्ण साथीहरूलाई आज जुन यो हाम्रो यो विरोध प्रदर्शनमा उपस्थित हुनुभयो सबैलाई म हार्दिक धन्यवाद दिँदै यो हाम्रो अभियान यो आन्दोलन अझ जारी रहनेछ भन्ने कुरा ध्यान आकर्षण गर्न चाहन्छु। हस्त नमस्कार। आज हामीहरू आन्दोलनमा छौँ किन र के को लागि आन्दोलन भन्दा हामीहरू हाम्रो व्यावसायिक आन्दोलन व्यवसायमा परेका समस्यालाई लिएर हामीले जुन हिजोको अवस्थामा 76-77 सालको बजेट वक्तव्य मार्फत आएको जुन विदेशबाट आयातित किताबहरूलाई 10% कर लिने र यहाँका उद्योगहरूलाई केही राहत हुन्छ भनेर हामीले वर्षौँदेखिको हाम्रो मागलाई केही सम्बोधन भएको थियो त्यसलाई एकाएक अहिलेको मन्त्री परिषदले गरेका छ। यो हामीहरू खुसी पनि भएका थियौँ। त्यसमा हामीहरू व्यवसायीहरूले विभिन्न किसिमका सफाइ सम्बन्धीका राम्रा किसिमका मसिनहरू पनि आयात गरेर हामी सक्षम भइसकेको अवस्थामा फेरि पनि हामी हाम्रो सरकारले विदेशबाट सफाइ गरेर ल्याउनको लागि चाहिने यस्तो अहिले अप्रत्याशित किसिमबाट जुन निर्णय गर्यो त्यसको विरोधमा हामीहरू सम्पूर्ण व्यवसायीहरू रूपन्देही स्थित हामीहरू सम्पूर्ण व्यवसायीहरूको साथमा महासङ्घले मुद्रण उद्योग महासङ्घले समेत यो जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यसमा लडिरहने प्रतिबद्धता गर्दै हामीहरू एकबद्धताका लागि हामी रूपन्देही मुद्रण उद्योग सङ्घ यसको लागि जोरदार माग गर्दछ। यसमा सम्पूर्ण हामी एक छौँ। यसको विरुद्धमा हामी सरकारको विरुद्धमा आवाज बराबर उठाइ नै रहन्छौँ। जुनसुकै नामधारी भए पनि नेपाली विदेशी जेसुकै भए पनि 10% भन्सार कर लगाउने भन्ने निर्णय भएको थियो कि असारमा। तर त्योभन्दा पहिला जे निर्णय थियो त्यही निर्णय चाहिँ हिजो फेरि सच्याएर आएको छ। मतलब अहिले आएको निर्णयले अब जुन हिजो भएको 10% करले चाहिँ देशको कर पनि वृद्धि हुन्थ्यो सबै हुन्थ्यो। अहिलेको निर्णय के छ भने यसले न मुद्रण उद्देश्यलाई फाइदा छ न राज्यलाई फाइदा छ अहिलेको निर्णयले। किनभने कर पनि उठ्ने भएन। अब विदेशी किताब बनाउँदा कर लाग्ने गर्थ्यो त कर पनि उठ्ने भएन र मुद्रण उद्योगसँगलाई यसले फाइदा भयो यसै पनि गर्ने भएन। त्यसले गर्दा यो निर्णय पुरानो जे निर्णय थियो त्यही गरेमा हाम्रो यत्रो वर्षदेखिको चाहिँ तपाईँहरूले यहाँलाई चाहिँ नि भनेर ल्याउनु भयो यो मैले जानकारी गराउँछु। साथीहरूको यसको गुनासो छ यो गुनासो चाहिँ गम्भीरतापूर्वक लिइयोस् भनेर भन्छु।